हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरु कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईहरुको। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेर आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। वोट क्यामा, वोट क्यामा। ख्याति प्राप्त कलाकार, चलचित्र निर्माता तथा नायक काठमाडौँका श्री भुवन केसीज्यू पनि हाम्रो राष्ट्रवादी पार्टीमा बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईहरुलाई उद्घोष गर्न चाहन्छु। एक जना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै त्यसलाई ओडाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरु केही पनि होइन। हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईहरुको काममा आएको छ। कांग्रेस एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। त्यो लडाई सुरुवात गर्न चाहन्छु। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। हाम्रो मानसिकता कमजोर भएको हो। धेरै युगमा कहिलेकाहीँ मात्र त्यस्तो अवसर देख्न पाइन्छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको, केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईहरुको विचार बेचेर, तपाईहरुलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको मात्रै कतै देख्छु। धेरै वर्षपछि एउटा नयाँ पिढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि आज धार्मिक क्षेत्रले फेरि प्रभावका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उदय पश्चात फेरि सास फेरेको छ। कहिले गणतन्त्रको नाममा र कहिले लोकतन्त्रको नाममा ठुला दल भनाउँदाहरू नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका दलहरूले तपाईँ हामी नेपालीलाई सधैँ झुक्काएर राखेका छन्। हामी श्री सम्पत्ति त्यागेर, निजी जीवन त्यागेर आश्रममा बसेकाहरूलाई कुनै स्वार्थ चाहिएको छैन। केही मानिसहरू नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्। तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन। अबको राजनीतिक, अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उत्कर्ष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। जय राष्ट्रवाद। नेपालको धर्म संस्कृति परम्परालाई नष्ट गर्ने, आफ्नै पुर्खालाई खिसी गर्ने, आफ्नै परम्परालाई खिसी गर्ने, यसै गरी पार्टीका महामन्त्री एवं विराटनगर उपमहानगरपालिकाका पूर्व प्रमुख श्री प्रहलाद शाहज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
पार्टीका कार्य सम्पादन समितिका सदस्य एवं राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष श्री नवराज सुवेदीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका कार्य सम्पादन समितिका सदस्य श्री ठाकुर शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका कार्य सम्पादन समितिका सदस्य एवं पूर्व माननीय श्री ऋषि बाबु परियारज्यूमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष एवं पूर्व मन्त्री श्री निरञ्जन थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष श्री राम थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी पार्टीका प्रवक्ता श्री सगुन सुन्दर लावतीज्यूमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका प्रवक्ता एवं सम्पर्क समाज समन्वय विभागका प्रमुख श्री गोपाल दाहालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका प्रवक्ता एवं सुशासन विभागका प्रमुख श्री ज्ञानेन्द्र शाहीज्यूमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका सह महामन्त्री श्री मोहन प्रसाद यादवज्यूमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर पार्टीका सह महामन्त्री श्री धनबहादुर बुढा, श्री श्यामबहादुर शाही, श्री प्रकाश रिमाल, श्री रविन्द्र प्रताप शाह, श्री जनक प्याकुरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पार्टीका सह महामन्त्री एवं सुपरिचित निर्देशक एवं नायिका रेखा थापाज्यूमा पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद माननीय श्री रीता माझीज्यूमा पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रवासी नेपाली एकता समाज ICC का संयोजक श्री प्रेम कुमार श्रेष्ठज्यूमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आमसभा मूल आयोजक समितिका सह संयोजक एवं राष्ट्रिय प्रजातन्त्र पार्टी उपस्थित भइसक्नु भएको छ। उहाँलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्लाका अध्यक्ष श्री वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनलाई अत्यन्त उल्लासपूर्ण रूपमा गाउँ-गाउँमा गएर घर-घरमा गएर पार्टीका साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्त विचारलाई अगाडि बढाउनु पर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय धरातलमा उभिएको पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर अगाडि बढ्ने पार्टी भएकोले यो राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी चिन्तन बोकेको पार्टी हो भन्ने कुरा तपाईँहरूले स्पष्टसँग हरेक घरमा गएर भन्नुपर्दछ। राप्रपामा लाग्ने साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार गर्दैन, अनियमितता गर्दैन, कुशासन गर्दैन, सुशासनको लागि भ्रष्टाचार रोक्नको लागि एमसीसी जस्ता घातक सन्धि सम्झौताको विरोधमा प्रखर रूपमा उत्रनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु भनेर तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरू आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो क्षेत्रमा गएर तपाईँ हामीले भन्न गयौँ भने जनताले भ्रष्टाचारलाई घोटाल्न तयार छन्, जनता सुशासन गर्नुको लागि घोटाल्न तयार छन्। होइन, जनताले सुशासन खोजेका छन्, भ्रष्टाचारको उन्मुक्ति खोजेका छन्, अन्याय अत्याचारको बाटो उन्मुक्ति चाहेका छन्। यो उन्मुक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय तहमा लड्ने, स्थानीय तह पनि स्थानीय सरकार हो, यो सरकारले पनि सुशासन दिनेछ भन्ने कुरा हामीले जनताका माझमा लान सक्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अधिकांश ठाउँमा हामीले निर्वाचन जित्ने कुरामा हामी विश्वस्त छौँ। साथीहरू सबैलाई त्यसतर्फ आग्रह गर्दै, त्यसतर्फ आकर्षित हुन, त्यसतर्फ जागरण चलाउन आग्रह गर्दै मेरो धेरै छोटो आमसभाको उद्घाटन गरिदिनु हुनको साथसाथै नेपाल
स्वस्ति वाचनको लागि अनुरोध गर्दछु। उहाँहरूलाई शङ्ख र घण्टसहित स्वस्ति वाचन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वस्ति नो बृहस्पतिर्दधातु भद्रां कर्णेभिः शृणुयाम देवाः भद्रां पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वा गोसस्तनो वृद्धासे महि देवहितं जदायुः योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगलयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानिदेवसावितरदुरिता निपराशुभ जलभद्रान्तान्न आशुभ ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः हरि ओम्। म छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि पार्टीका केन्द्रीय सदस्य तथा सुपरिचित निर्देशक एवं नायिका रेखा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सभाका सभा अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गलज्यू, वरिष्ठ सम्पूर्ण नेतागणज्यूहरू, केन्द्रीय नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई एकमुष्ट मेरो जय राष्ट्रवाद। केही मानिसहरू नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छौँ, तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। अब कस्तो रोजाइ रोज्ने भन्ने कुराको पालो तपाईँहरूको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईँहरूको काममा आएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ, यो रोजाइ तपाईँहरूको हो। तपाईँहरूलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईँहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसलाई हुनेछ? तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ, यो निर्णायक तहमा नेपाली जनता छ। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर
तपाईहरुलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईहरु बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो अब तपाईहरुको हातमा छ। तपाईहरु उनीहरु विचार बेच्नेसँग देश बेच्नेसँग सती जानुपर्ने जरुरी देख्दिन म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ र अन्त्यमा काठमाडौँवासीहरु धेरै निराश देख्छु म। काठमाडौँवासीहरु यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरुलाई मेरो अनुरोध छ, अब तपाईहरुले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईहरुले साथ दिनुहुन्छ होला भन्ने कुरा म विश्वास छु। यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। नवप्रवेशी साथीहरूलाई यता मञ्चको छेउमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु र हाम्रो हलभित्र अहिले यता प्राधिकरणको साइडबाट शङ्करा का सभापति केन्द्रीय अतिथि माननीय सर्दै अध्यक्ष वरिष्ठ पार्टीका शीर्ष त्यसै गरी पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, त्यसै गरी पार्टीका उपाध्यक्षज्यू, पार्टीका महामन्त्रीज्यू र पार्टीका सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रवक्ताज्यूहरू र तपाईँ सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौँ। अब हामी यो मुलुकको बिल्कुल एउटा विषम परिस्थितिमा छौँ। हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। यो राष्ट्रभक्ति साथीहरू यो राष्ट्रवादलाई बचाउने, यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईहरुमा छ भयो। त्यही भएर म अनुरोध गर्न चाहन्छु, हामी पटक पटक भन्ने गर्छौँ, पटक पटक बोल्ने गर्छौँ र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने 3वटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई सुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी यी भ्रष्टहरूलाई भोट डाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने, अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले 3वटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौँ। के गर्यौँ? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौँ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सहिष्णु छौँ, हामी सहिष्णु छौँ, हामी दयालु छौँ, हामी समभाव राख्छौँ। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विवादित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचारभन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौँ युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ कांग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। यो लडाई सुरुवात गर्न धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला,
कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौँ। मुलुक अहिले जर्जर अवस्थामा छ। मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईँलाई थाहा छ। आज यो देशको हालत, बाबुआमा जब जीवनमा तिनवटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तड्किएर बसेको छ। आज भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज यी वयोवृद्ध बुढा बाबुआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरा आउँदासम्म भनेर आफ्नो काललाई पुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नुभएछ, छोरा विदेशबाट आउनु भएन छ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला भाषण गर्दै हिँडेको मात्रै कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन, यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएको र सदनमा आएको, त्यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। म छोटोमा सके एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै, आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ। एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो। एकजना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै त्यसलाई घोडाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड ल्याएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिको विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उत्कर्ष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन 2टा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हस्, धन्यवाद। तपाईँ सबै जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेर आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
भोट क्यामा भोट क्यामा। हस् धन्यवाद। सङ्गठित गुरुहरूको सङ्गठन हो। त्यही सङ्गठनबाट हामीले राप्रपालाई धार्मिक क्षेत्रसँग समन्वय गराउने र सहकार्य गर्ने वातावरणको लागि हामी खटिरहेका छौँ। त्यो सँगसँगै धेरै युगमा कहिलेकाहीँ मात्र त्यस्तो अवसर देख्न पाइन्छ। नेपाली जनताले खुल्लमखुल्ला सबैले के पक्ष के विपक्ष सबै पक्षले स्वीकारेर पार्टी बनेको इतिहास छैन। राप्रपा नेपालमै बनेको पार्टी, विदेशीवाद र विचारको विकल्पमा बनेको पार्टी, नेपालकै भूमिमा गठन भएको पार्टी, नेपाली नागरिकले बनाएको पार्टी भए तापनि विभिन्न शक्ति केन्द्र र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कारणले समयमै सार्थक पार्टी बन्न नसकेको हामी सबैलाई महसुस भएकै थियो। नेपालको धर्म संस्कृति परम्परालाई नष्ट गर्ने, आफ्नै पुर्खालाई खिसी गर्ने, आफ्नै परम्परालाई खिसी गर्ने कसरी हुन्छ? नेपाली धर्म संस्कृति परम्परा खानपान रहन सहन चाली एउटा शक्तिशाली राजनीतिक दल नेपाली नागरिकलाई सधैँ फर्किएको थियो। हामीले 43 वर्षदेखि कोसिस गरिरहेका थियौँ। विभिन्न पुस्ताले विभिन्न किसिमका योगदान गर्नुभएको थियो। तर धेरै समयपछि धार्मिक क्षेत्रले पटक पटक विभिन्न गुट र उपगुट र पार्टीहरूलाई साथ दिँदा दिँदै पनि पटक पटक धोका भएको थियो। धार्मिक क्षेत्रको भावनालाई समेट्न सकिएको थिएन। आज धार्मिक क्षेत्रले फेरि प्रभाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उदय पश्चात फेरि सास फेरेको छ। सबै गुरुहरूको आशीर्वाद छ। हाम्रो सन्देश सुनाइदिनु। अब विगतमा भएका कमी कमजोरी आत्मसात नगर्नु। सारा नेपालका धार्मिक गुरुहरू लागेर राप्रपालाई नि 1 नम्बरको पार्टी बनाउन साथ दिन्छौँ भनेर गुरुहरूले भन्नुभएको छ। हामी श्री सम्पत्ति त्यागेर निजी जीवन त्यागेर आश्रममा बसेकाहरूलाई कुनै स्वार्थ चाहिएको छैन। हामी आफ्नै नियम र धर्मशास्त्रको अधीनमा बसेर आत्मादेखि परमात्मासम्मको यात्रामा छौँ। तर हामीलाई नेतृत्व गर्ने वडा अध्यक्ष, सांसद, मेयर धर्म छाडा भएको हामीलाई स्वीकार्य छैन। धर्म नमान्ने भएको हामीलाई स्वीकार्य छैन। हाम्रा आँखा अगाडि हाम्रो धर्म संस्कृतिका पुर्खाहरूलाई खिसी गरेर विदेशी वेशभूषामा विदेशी भाषामा हामीलाई गाली गलौज गरेको हामीलाई स्वीकार्य छैन। हामी धार्मिक भनेको कुनै निश्चित क्षेत्री बाहुन वा नागर वा राई एउटा निश्चित समुदायको कुरा गरेका छैनौँ। ओमकार परिवारको 125 थरी नेपालीहरूको धर्म संस्कृतिको रक्षा गर्नलाई राप्रपाले योजना बनाउनुपर्छ। के राउटी, के लिम्बू, के राई समग्र नेपालीको आस्थाको केन्द्र राजनीतिक शक्ति केन्द्र राप्रपा बन्नुपर्छ। र धार्मिक गुरुहरूको सदिच्छा चरित्र र उनीहरूको जीवनशैलीलाई हेरेर देशमा आसीन सम्पूर्ण नेताहरूले यी गुरुहरूलाई आदर्श मानेर अबको पार्टी अगाडि बढेर जानुहोस्। तपाईँहरूलाई काङ्ग्रेस र कम्युनिस्टको विकल्प होइन, सदियौँदेखि र 95 करोड वर्ष अगाडि चलिरहेको नेपालको सनातन धारको मूलधारको पार्टी धार्मिक क्षेत्रले साथ दिएर बनाउन सक्छ। 20 लाख भक्तहरू धार्मिक आश्रममा बसेर मेची महाकाली विभिन्न आश्रम र पन्थ र सम्प्रदायहरूमा जोडिनु भएको छ। उहाँहरूको 100% साथ तपाईँहरूलाई छ। यही शुभकामना प्रतिनिधिमूलक हिसाबमा म राख्दै बिदा लिन्छु। भोलिको दिनमा तपाईँहरूसँगै सहकार्य गर्नेछौँ। तपाईँहरूका छोरा नातिलाई योग ज्ञान सिकाउनेछौँ, धार्मिक बनाउनेछौँ र विदर्भीको अगाडि स्वाधीन स्वतन्त्रको जगमा देशभक्त एउटा मूलधारको पार्टी बनाएर मात्र यो धरती छोड्नेछौँ भन्ने सङ्कल्प धार्मिक क्षेत्रबाट पनि सुरु भएको छ। यहाँहरू सबैलाई शुभकामना र यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन्छु। हस्, धन्यवाद। यो धेरै आम सभामा धेरै साथीहरू प्रवेश भइरहेको हुँदा गाडीमा भक्तपुरका धेरै साथीहरू आम सभा स्थलमा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ साथीहरू। र पार्किङलाई अलिकति व्यवस्थित बनाउनको लागि स्वयंसेवक साथीहरूले पार्किङलाई व्यवस्थित बनाइदिनु होला र हलमा यो खुल्ला मञ्चमा प्रवेश गरिरहनु भएका साथीहरूलाई व्यवस्थित गरिदिनु हुनको लागि म स्वयंसेवक साथीहरूलाई फेरि पनि अनुरोध गर्दछु।
गाडीका साथीहरूले पनि यता प्राधिकरणको छेउमा धेरै ठाउँ खाली भएको हुँदा पार्किङको लागि प्राधिकरणको छेउपट्टि गइदिन हुनको लागि अनुरोध गर्दछु र सम्माननीय हाम्रो नेता पूर्व अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेतागणज्यू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र राष्ट्रवादी युवा साथीहरू, जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन पश्चात हामीले नयाँ नेतृत्व सँगसँगै एउटा नयाँ जोस जागर उमङ्ग बोकेर यो राष्ट्रलाई हिमाल पहाड तराईलाई एक ठाउँमा ल्याउनको निमित्त हामी अगाडि बढेका छौँ साथीहरू। विगत 46 साल पश्चात कहिले प्रजातन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा र कहिले लोकतन्त्रको नाममा ठुला दल धनौदाहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले तपाईँ हामी नेपालीलाई सधैँ झुक्काएर राखेका छन्। अब तपाईँ हामी कति दिन झुक्किने र कति दिन यिनीहरूले हामीलाई झुकाएर राख्ने। त्यसकारण यो राष्ट्र बचाउनको निमित्त म आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउने वैशाख 30 गते स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुको निमित्त म आग्रह गर्दै मेरो भनाइहरूलाई मैले यही अन्त गर्दछु। जय राष्ट्रवाद। शुभकामना मन्तव्यको लागि हामीसँग धेरै साथीहरू पार्टीमा प्रवेश गर्न चाहनुभएका छ। यसैमध्ये चुरी भावर पार्टीका केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाजीको नेतृत्वमा उहाँहरूको सम्पूर्ण पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा समावेश हुन चाहनुभएको छ। पार्टी प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भूमिराज निरौला। चुरी भावर पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई अरू साथीहरूलाई म पछि आसन ग्रहण गराउने पछि पार्टी प्रवेश गराउने छु। यसै गरेर अवकाश प्राप्त उपरथी मेजर जनरल श्री शशि चन्द्र बहादुर सिंह उहाँ काठमाडौँबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय शक्ति नेपालका प्रवक्ता श्री रञ्जन खनाल, नेपाल सरकारका पूर्व सहसचिव श्री सन्त बहादुर बस्नेत, अवकाश प्राप्त मेजर श्री प्रताप बहादुर बस्नेत उहाँहरू लमजुङ जिल्लाबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय मासु व्यवसायी सङ्घका राष्ट्रिय अध्यक्ष रमेश खड्गी ठिमीबाट हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष श्री तेजराज भुजेल तथा उपाध्यक्ष श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी, पार्टी प्रवेश गर्नुहुने आदरणीय साथीहरू, राष्ट्रवादी पार्टीमा आबद्ध हुन चाहने साथीहरूलाई मञ्चको छेउमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। राप्रपा नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष तेजराज भुजेल, उपाध्यक्ष द्वय श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी, प्रवक्ता राजेश्वर दास श्रेष्ठ सहित 775 जना राष्ट्रिय प्रजातन्त्र पार्टीमा आजकै दिनबाट आबद्ध हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी प्राध्यापक डाक्टर श्री गोविन्द्र गजुरेल पूर्व डिन नेकपा माओवादी सम्बद्ध बुद्धिजीवी हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आएर पार्टी प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी श्री उदय भट्ट नेकपा माओवादी गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष गोर्खा नगरपालिका वडा नम्बर 1 बाट हुनुहुन्छ। यसै गरी ख्याति प्राप्त
यसै गरी द्वन्द पीडित सेवा प्रहरी सङ्घर्ष समितिका अध्यक्ष श्री कृष्णचन्द्र बहादुर सिंह, श्री डमराज जोशी, श्री लोकेन्द्र बहादुर कुँवर प्रवेशको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी काठमाडौँबाट पीताम्बर पाण्डे, कैलालीबाट निमेश विक, काठमाडौँ दक्षिण कालीका प्रेम बहादुर खत्री, अछामको नेपाली काङ्ग्रेसका वडा अध्यक्ष उहाँले नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन चाहनु भएको छ, सागर बहादुर शाही। स्वतन्त्र नागरिक समाजका संयोजक काठमाडौँका श्री हेम विक्रम सिलवाल, मकवानपुरबाट श्री मनोज कुमार भुजेल, श्री माधव रिजाल पर्सा वीरगञ्जबाट हुनुहुन्छ, श्री अनिश भट्टराई काठमाडौँ पक्नाजल, श्री तेन्जिङ लामा रसुवा, स्वतन्त्र नागरिक समाजका तेज नारायण गडेल बाँके नेपालगञ्जबाट हुनुहुन्छ, रुद्रबहादुर शाह मकवानपुर, रक्सी रामतिन, प्रकाश मिश्र बाँके। हामीसँग धेरै साथीहरूको लिस्ट प्राप्त भएको छ। हामी बीचमा पार्टी प्रवेशको कार्यक्रमलाई निरन्तरता दिने नै छ। लिस्ट प्राप्त भएको छ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। मधेसी अधिकार फोरमबाट वासुदेव शाह, सिरा लक्ष्मीपुर गाविसबाट शीतल रेग्मी दाल, दोलखा क्षेत्र नम्बर 1 क्षेत्रबाट नेकपा एमाले परित्याग गरी राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ। यसै गरेर राहुल हुनुहुन्छ, केशव श्रेष्ठ रामेछापबाट हुनुहुन्छ। जोड्दै जानेछौँ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।